नमस्कार, एनओली नलेज क्लबमा यहाँहरूलाई स्वागत छ। विभिन्न ज्ञानवर्धक भिडियोहरू लिएर आउने क्रममा आज फेरि शिक्षक सेवा आयोग परीक्षा तयारीको लागि प्रावि अर्थात् भनौँ आधारभूत तहको प्रथम पत्रको महत्त्वपूर्ण नमुना प्रश्नपत्र उत्तरसहित भाग 2 अर्थात् सेट 2 का रूपमा लिएर आएको छु। यो चाहिँ परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। 5 वटै खण्डबाट अति महत्त्वपूर्ण 50 प्रश्न उत्तरहरू समेटिएका छन्। तसर्थ यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। विभिन्न प्रतियोगितात्मक परीक्षामा सोधिएका प्रश्नहरू समेत समेटिएको छ। यस्तै महत्त्वपूर्ण प्रश्नको सङ्गालो भाग 1 का रूपमा यस अघि नै प्रस्तुत गरिएको छ। माथि आई बटनमा अथवा डिस्क्रिप्सनमा गएर पनि त्यो लिङ्कमा गएर तपाईहरु हेर्न सक्नुहुनेछ। यी क्वेशनहरू यी प्रश्नहरू उत्तरसहित दिएका छन् र अत्यन्तै महत्त्वपूर्ण छन्। आउँदो परीक्षाका लागि यी प्रश्नहरूले तपाईहरुलाई धेरै नै सहयोग गर्नेछन्। अब सुरु गरौँ प्रश्न उत्तरहरू। यी सबै प्रश्नहरू अनिवार्य छन्। पूर्णाङ्क 100, 50 वटा प्रश्न 2 अङ्कका दरले 100 अङ्क, समय 60 मिनेट। यो परीक्षामुखी भएकाले समय 60 मिनेट भनिएको, किनभने तपाईहरुलाई 60 मिनेट समय दिएको हुन्छ। प्रश्न नम्बर 1 बाट हेरौँ। सूर्यबाट विभिन्न ग्रहहरूसम्मको दूरीको आधारमा नजिकदेखि टाढाको क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रमशः हुन्छ? क बुध, शुक्र, मंगल, पृथ्वी, बृहस्पति। ख बुध, शुक्र, पृथ्वी, मंगल, बृहस्पति। ग बुध, मंगल, शुक्र, पृथ्वी, बृहस्पति। र घ शुक्र, बुध, पृथ्वी, मंगल, बृहस्पति। यी 4 वटा मध्ये सूर्यबाट विभिन्न ग्रहहरूको दूरीको आधारमा नजिकबाट टाढाका ग्रहहरू कुन हुन् त? तपाईहरुको समय 10 सेकेन्ड। पक्कै पनि तपाईहरुले उत्तर मिलाइसक्नु भएको छ। सही उत्तर रहेको छ ख नम्बरको बुध, शुक्र, पृथ्वी, मंगल र बृहस्पति। प्रश्न नम्बर 2 तर्फ लागौं। एसिया महादेशको सबैभन्दा ठूलो मरुभूमि कुन हो? अप्सनहरू छन् क अरेबियन मरुभूमि, ख थार मरुभूमि, ग गोबी मरुभूमि र घ राजस्थान मरुभूमि। सही उत्तर के हो त? समय 10 सेकेन्ड। पक्कै पनि सही उत्तर मिलाइसक्नु भएको छ। सही उत्तर रहेको छ क अरेबियन मरुभूमि। प्रश्न नम्बर 3 तर्फ लागौं। पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएका अर्धगोलाकार काल्पनिक रेखालाई के भनिन्छ? उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएका हुन जान्छ यहाँ अर्धगोलाकार काल्पनिक रेखालाई के भनिन्छ? क अक्षांश अर्थात् ल्याटिट्युड, ख देशान्तर अर्थात् लङ्गिट्युड, ग दुवै र घ दुवै होइन। के हो त सही उत्तर? तपाईहरुको समय सुरु हुन्छ अब। समय 10 सेकेन्ड। सही उत्तर रहेको छ ख देशान्तर अर्थात् लङ्गिट्युड। प्रश्न नम्बर 4 तर्फ लागौं। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? अप्सनहरू छन् क सिरहा, ख सप्तरी, ग धनुषा र घ सर्लाही। के हो त सही उत्तर? समय 10 सेकेन्ड। सही उत्तर रहेको छ सर्लाही। प्रश्न नम्बर 5 तर्फ लागौं। अन्नपूर्ण संरक्षण क्षेत्र कति क्षेत्रफलमा फैलिएको छ? क 7629 वर्ग किलोमिटर, ख 7729 वर्ग किलोमिटर, ग 7829 वर्ग किलोमिटर र घ 7929 वर्ग किलोमिटर। के हो त सही उत्तर? अन्नपूर्ण संरक्षणले ढाकेको क्षेत्रफल कति हो त?
सही उत्तर रहेको छ क 7629 वर्ग किलोमिटर। प्रश्न नम्बर 6 तर्फ लागौं। नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति को हुन्? नेपालकै इतिहासमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति क जङ्गबहादुर राणा, ख रणदीप सिंह, ग भीम शमशेर, घ वीर शमशेर। को हुन् त सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति? समय सुरु हुन्छ अब। समय 10 सेकेन्ड। पक्कै पनि उत्तर रहेको छ क जङ्गबहादुर राणा। प्रश्न नम्बर 7 तर्फ लागौं। नेपालमा सर्वप्रथम कला पाठशालाको स्थापना कहिले भएको थियो? कला पाठशालाको स्थापना कहिले भएको थियो? क विक्रम सम्वत 1990, ख विक्रम सम्वत 1991, ग विक्रम सम्वत 1992, घ विक्रम सम्वत 1993। कहिले भएको त कला पाठशालाको स्थापना? तपाईहरुले उत्तर मिलाइसक्नु भएको होला। सही उत्तर रहेको छ विक्रम सम्वत 1991। अर्को क्वेशन तर्फ लागौं। नेपालले कस्तो अर्थव्यवस्थालाई अवलम्बन गरेको छ? क पुँजीवादी, ख साम्यवादी, ग मिश्रित अर्थव्यवस्था, घ कुनै पनि होइन। नेपालले कस्तो अर्थव्यवस्थालाई अवलम्बन गरेको छ? सही उत्तर रहेको छ ग मिश्रित अर्थव्यवस्था। प्रश्न नम्बर 9 तर्फ लागौं। 15औं योजनाको अन्त्यसम्ममा युवा अर्थात् 15 देखि 24 वर्षको साक्षरता दर कति पुर्याउने लक्ष्य रहेको छ? क 90%, ख 93%, ग 99% र घ 100%। 15औं योजनाको अन्त्यसम्ममा युवा साक्षरता दर 99% पुर्याउने लक्ष्य रहेको छ। अब यसैबाट अर्को प्रश्न पनि तपाईहरुलाई सोध्न सक्छ। युवा भनेर कुन उमेर समूहलाई चिनिन्छ? नेपालमा युवा भनेर कुन उमेर समूहलाई चिनिन्छ भन्यो भने 15 देखि 24। 15 देखि 24 को साक्षरता दर भनेको छ यहाँ 99%। प्रश्न नम्बर 10 तर्फ लागौं। जीव जन्तु तथा वनस्पतिको वातावरण तथा प्रकृतिसँगको अन्तर सम्बन्धको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? जीव जन्तु तथा वनस्पतिको वातावरण र प्रकृतिसँग अन्तर सम्बन्धको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? क इकोलोजी, ख रियोलोजी, ग ओरोलोजी र घ माइकोलोजी। के भनिन्छ त? सही उत्तर रहेको छ इकोलोजी। प्रश्न नम्बर 11 तर्फ लागौं। तलका मध्ये वातावरण प्रदूषणका कारणहरू कुन होइनन्? वातावरण प्रदूषणको कारण कुन होइन भनेको छ। पहिले कुन हुन् ती हेरौं। अप्सनहरू छन् वन विनाश, भूक्षय, जनसंख्या वृद्धि र वायु प्रदूषण। त यी मध्ये कुन चाहिँ वातावरण प्रदूषणको कारण होइन? सही उत्तर रहेको छ घ वायु प्रदूषण। यो वातावरण प्रदूषणको कारण होइन, यो वातावरण प्रदूषणको एउटा प्रकार हो। वन विनाश, भूक्षय, जनसंख्या वृद्धि यिनीहरू चाहिँ वातावरण प्रदूषणका कारणहरू हुन् भने वायु प्रदूषण चाहिँ वातावरण प्रदूषणका एउटा प्रकार हो। जस्तै भनौं वायु प्रदूषण, ध्वनि प्रदूषण यी सबै वातावरण प्रदूषणका प्रकार हुन्। तर वन विनाश, भूक्षय, जनसंख्या वृद्धि यिनीहरू चाहिँ कारणहरू हुन्। तसर्थ कारण कुन होइन भन्यो भने वायु प्रदूषण चाहिँ वातावरण प्रदूषणको कारण होइन। प्रश्न नम्बर 12 तर्फ लागौं। सार्कको स्थापना कहिले भएको हो? अप्सनहरू छन् 1983 डिसेम्बर 8, ख 1984 डिसेम्बर 8, ग 1985 डिसेम्बर 8 र घ 1986 डिसेम्बर 8। सही उत्तर रहेको छ 1985 डिसेम्बर 8 तारिक। प्रश्न नम्बर 13। विक्रम सम्वत 2078 सालको राष्ट्रिय जनगणनाको नारा निम्न मध्ये कुन थियो? क कोही नछुटौं कोही नदोर्यौं, ख
मेरो गणना मेरो सहभागिता, ग मेरो गणना सफल बनाउँछु, घ गणना राष्ट्र विकासको आधार। के हो त सही उत्तर? सही उत्तर रहेको छ ख मेरो गणना मेरो सहभागिता। प्रश्न नम्बर 14 तर्फ लागौं। समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1 मा संयुक्त राष्ट्र संघको सम्बन्धित संस्थाहरू दिएको छ भने समूह 2 मा ती संस्थाहरूको स्थापना मिति दिएको छ। जस्तै समूह 1 मा ए नम्बरमा संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP, बी नम्बरमा संयुक्त राष्ट्र संघीय वातावरण कार्यक्रम UNEP, सी नम्बरमा संयुक्त राष्ट्र संघीय बालकोष UNICEF र डी नम्बरमा विश्व खाद्य कार्यक्रम WFP दिएको छ भने स्थापना मितिमा 1 नम्बरमा सन् 1946, 2 नम्बरमा सन् 1963, 3 नम्बरमा सन् 1965 र 4 नम्बरमा सन् 1972 दिएको छ। त यी मध्ये सही जोडा के हुन सक्छ त? अप्सनहरु यस्तो छ A4, B3, C2, D1 अर्थात UNDP को स्थापना 4 नम्बर सन् 1972, त्यसैगरी B3 UNEP को स्थापना सन् 1965, C2 UNICEF को स्थापना सन् 1963, D1 अर्थात WFP को स्थापना सन् 1964। यो अप्सन सही हो कि? ख नम्बरमा त्यसैगरी A4, B3, C1, D2 सही हो कि? ग नम्बरमा A3, B4, C1, D2 सही हो अथवा घ नम्बरको A3, B1, C4, D2 अर्थात A3 भन्नाले UNDP को स्थापना 3 नम्बर 1965, B1 भन्नाले UNEP को स्थापना सन् 1964, त्यसैगरी संयुक्त राष्ट्र संघीय बालकोष UNICEF को स्थापना सन् 1972 र विश्व खाद्य कार्यक्रम WFP को स्थापना सन् 1963। यी मध्ये कुन सही हुन्छ? समय 10 सेकेन्ड पत्ता लगाउनुहोस् त। सही उत्तर रहेको छ ग A3, B4, C1 र D2 अर्थात संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP को स्थापना सन् 1965, संयुक्त राष्ट्र संघीय वातावरण कार्यक्रम UNEP को स्थापना सन् 1972, संयुक्त राष्ट्र संघीय बालकोष UNICEF को स्थापना सन् 1946 र विश्व खाद्य कार्यक्रम WFP को स्थापना सन् 1963। प्रश्न नम्बर 15 तर्फ लागौं। माधव प्रसाद घिमिरेको निधन कहिले भयो? अप्सन छन् विक्रम सम्वत 2077 भाद्र 2 गते, ख नम्बर विक्रम सम्वत 2077 भाद्र 5 गते, ग विक्रम सम्वत 2077 भाद्र 10 गते र घ विक्रम सम्वत 2077 भाद्र 20 गते। के हो त सही उत्तर? सही उत्तर रहेको छ विक्रम सम्वत 2077 भाद्र 2 गते। 16 नम्बर युनेस्को द्वारा प्रतिपादित शिक्षाको उद्देश्यले कुन कुरामा जोड दिएको छ? क विश्व एकता, विश्व प्रेम र विश्व बन्धुत्व, ख व्यक्तिगत अन्तर्निहित क्षमताको विकास, ग अन्तर्राष्ट्रिय एकीकरणको आवश्यकता र घ नम्बर उग्र राष्ट्रवाद। के हो त सही उत्तर? सही उत्तर रहेको छ क विश्व एकता, विश्व प्रेम र विश्व बन्धुत्व। प्रश्न नम्बर 17 तर्फ लागौं। आधारभूत शिक्षा कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा साप्ताहिक कति पाठ्य घण्टा तोकेको छ? अप्सनहरु रहेका छन् 39, 34, 30 र 26। के हो त सही उत्तर? कक्षा 1 देखि 3 को पाठ्यक्रममा 2076 अनुसार कक्षा 1 देखि 3 को साप्ताहिक पाठ्य घण्टा कति रहेको छ? सही उत्तर रहेको छ 26 घण्टा। पाठ्य घण्टा 26। प्रश्न नम्बर 18 उत्प्रेरणा एक ड्याश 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 हो भनिएको छ। के हो त? समीक्षा हो, प्रक्रिया हो, प्रतीक्षा हो, कुनै पनि होइन। के हुन सक्छ सही उत्तर? सही उत्तर रहेको छ प्रक्रिया। उत्प्रेरणा एक प्रक्रिया हो। प्रश्न नम्बर 19 तर्फ लागौं।
सिकाइका तत्त्वहरूमा तलका कुन चरणहरू पर्दछन्? क लक्ष्य, तयारी, अवस्था, व्याख्या, प्रतिक्रिया, प्रभाव, सामान्यीकरण। त्यसैगरी खमा रहेको छ लक्ष्य, उत्प्रेरणा, तयारी, सिकाइ र सामान्यीकरण। ग नम्बरमा रहेको छ लक्ष्य, प्रयत्न, अभ्यास, सिकाइ, सामान्यीकरण। र घ नम्बरमा रहेको छ लक्ष्य, संकेत, सिकाइ, उद्दीपक, प्रतिक्रिया, सिकाइ, साहचर्य। के हो त सही उत्तर? सिकाइका तत्त्वहरूमा तलका कुन चरणहरू पर्दछन्? सही चरण के हो त? सही चरण रहेको छ क लक्ष्य, तयारी, अवस्था, व्याख्या, प्रतिक्रिया, प्रभाव र सामान्यीकरण। प्रश्न नम्बर 20 तर्फ लागौं। सिकाइको स्थानान्तरणको मुख्य सिद्धान्तमा तलको कुन पर्दैन भनेको छ? कुन पर्दैन? थ्योरी अफ आइडेन्टिकल एलिमेन्ट्स, समतत्वको सिद्धान्त। ख जेनरलाइजेसन एन्ड थ्योरी अफ डिसिप्लिन अफ माइन्ड, सामान्यीकरणको सिद्धान्त र दिमागी अनुशासनको सिद्धान्त भने ख नम्बरमा। ग नम्बर थ्योरी अफ क्रिएटिभिटी, स्वतन्त्रता र मौलिकताको सिद्धान्त। घ नम्बरमा थ्योरी अफ जी एन्ड एस, सामान्य एवं विशिष्ट अंशको सिद्धान्त। यसलाई चाहिँ दुई तत्त्वको सिद्धान्त, टु फ्याक्टर थ्योरी पनि भनिन्छ। तपाईहरुलाई कहिलेकाहीँ प्रश्न सोध्न सक्छ, परीक्षामा पनि सोध्न सक्छ, दुई तत्त्वको सिद्धान्त भनेको कुन हो भनेर विभिन्न अप्सन दिएका हुन सक्छन्, टु फ्याक्टर थ्योरी भनेर। त्यस्तो अवस्थामा तपाईहरुले थ्योरी अफ जी एन्ड एस भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त यस प्रश्नको उत्तर चाहिँ के हो त? सिकाइको स्थानान्तरणको मुख्य सिद्धान्तमा तलको मध्ये कुन पर्दैन? त्यो रहेको छ ग नम्बर थ्योरी अफ क्रिएटिभिटी, स्वतन्त्रता र मौलिकताको सिद्धान्त। 21 नम्बर प्रश्न हेरौं। पाठ्यक्रममा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व कुन हो? समकालीन समाज, सिकाइ प्रक्रिया, सिकारु अथवा बालबालिका। यहाँ सिकारु भएछ, वास्तवमा सिकारु मात्रै हो। सिकारु अथवा बालबालिका, माथिका सबै। पाठ्यक्रममा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व के हो त? अवश्य पनि यसको एन्सर तपाईहरुले जानिसक्नु भएको छ। सही उत्तर रहेको छ घ नम्बर, माथिका सबै। प्रश्न नम्बर 22 तर्फ जाउँ। स्थानीय पाठ्यक्रम निर्माण गर्ने सम्भाव्य निकायमा तलका मध्ये कुन पर्दैन? अप्सन छन् विद्यालय, ख नम्बर वडा तह, ग नम्बर पालिका तह, घ नम्बर माथिका सबै। स्थानीय पाठ्यक्रम निर्माण गर्ने सम्भाव्य निकायमा तलका मध्ये कुन पर्दैन त? बुझ्नुपर्ने कुरो के छ भने स्थानीय पाठ्यक्रम भनेको छ, स्थानीय पाठ्यक्रम निर्माण गर्ने निकायमा तलका मध्ये कुन पर्दैन? विद्यालय पर्छ वा पर्दैन, त्यसैगरी वडा तह पर्छ वा पर्दैन, पालिका तह पर्छ वा पर्दैन, अथवा माथिका सबै पर्दैनन् त? सही उत्तर रहेको छ माथिका सबै। 23 नम्बर प्रश्न हेरौं। शैक्षणिक उद्देश्यका प्रकार मध्ये संज्ञानात्मक वा ज्ञानात्मक क्षेत्र, कग्निटिभ डोमेन भन्छ, तहहरूको क्रम कुन हो? कुन क्रम चाहिँ सही हो भनेर खोज्नुपर्ने भयो हामीले। क नम्बर नलेज, कम्प्रिहेन्सन, एप्लिकेसन, एनालाइसिस, सिन्थेसिस। ख नम्बर नलेज, एप्लिकेसन, कम्प्रिहेन्सन, सिन्थेसिस, एनालाइसिस। ग नम्बर नलेज, सिन्थेसिस, एनालाइसिस, एप्लिकेसन, कम्प्रिहेन्सन। र घ नम्बर रहेको छ कम्प्रिहेन्सन, नलेज, एप्लिकेसन, सिन्थेसिस, एनालाइसिस। त यो मध्ये कुन क्रम चाहिँ हो त? शैक्षणिक उद्देश्यका प्रकार मध्ये संज्ञानात्मक अथवा भनौं ज्ञानात्मक क्षेत्र, जसलाई हामी कग्निटिभ डोमेन भन्छौं, यसको क्रम कुन सही हो? समय 10 सेकेन्ड। सही उत्तर रहेको छ क नलेज, कम्प्रिहेन्सन, एप्लिकेसन, एनालाइसिस र सिन्थेसिस। प्रश्न नम्बर 24 तर्फ लागौं। कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको मुख्य उद्देश्य के हो? मूर्त धारणाको विकास गर्नु, ख नम्बर ध्यानाकर्षण गर्नु, ग नम्बर शिक्षणलाई रुचिकर बनाउनु र घ नम्बर समयको सदुपयोग गर्नु। के हो त? सही उत्तर रहेको छ क नम्बर मूर्त धारणाको विकास गर्नु। 25 नम्बर प्रश्नतर्फ लागौं। कुनै पनि वस्तुको ज्ञान दिन मौलिक वस्तुको सट्टा त्यसको प्रतिरूपको प्रयोग गर्नुलाई के भनिन्छ? कुनै पनि वस्तुको ज्ञान दिनका लागि मौलिक वस्तुको प्रयोग गर्नुको सट्टा त्यसको प्रतिरूपको प्रयोग गर्नुलाई के भनिन्छ?
अनुरूप, मोडेल, चित्र, नमुना। के हो त सही उत्तर? सही उत्तर रहेको छ ख, मोडेल। प्रश्न नम्बर 26 तर्फ लागौं। विद्यार्थीको आचरण तथा सवाल तलका मध्ये कुन अभिलेखमा राखिन्छ? कथा भएछ, यसमा तथा हुन्छ। क घटनावृत्त अभिलेख, ख व्यक्तिगत अभिलेख, ग सञ्चित अभिलेख र घ व्यक्तिवृत्त अभिलेख। के हो त सही उत्तर? सही उत्तर रहेको छ सञ्चित अभिलेख। प्रश्न नम्बर 27 तर्फ लागौं। कक्षा 1 देखि 5 को विद्यार्थी मूल्याङ्कन अन्तर्गत निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत ग श्रेणीका लागि कति प्रतिशत उपलब्धि तोकिएको छ? कक्षा 1 देखि 5 को विद्यार्थीको निरन्तर मूल्याङ्कन, त्यसमा पनि ग श्रेणीको लागि चाहिँ कति प्रतिशत उपलब्धि तोकिएको छ? अप्सनहरू छन् 40 देखि 59%, ख नम्बर 40% भन्दा माथि, ग नम्बर 50 देखि 69% र घ नम्बर 45 देखि 59%। ग श्रेणीको लागि चाहिँ कति प्रतिशत उपलब्धि तोकिएको छ त? सही उत्तर रहेको छ 40% भन्दा माथि। प्रश्न नम्बर 28 तर्फ लागौं। बहुभाषिक कक्षा कोठा व्यवस्थापन गर्दा तलका मध्ये कुन कुरालाई ध्यान दिनुपर्दछ? क कक्षामा रहेका सबै विद्यार्थीको मातृभाषा यकिन गरी सबैको भाषिक अवस्था पहिचान गर्ने, ख मातृभाषालाई माध्यम वा विषय कुन रूपमा शिक्षण गर्ने यकिन गर्ने, ग मातृभाषा शिक्षणका लागि आवश्यक पाठ्य सामग्री र शैक्षिक सामग्रीको व्यवस्था गर्ने, घ नम्बर माथिका सबैमा ध्यान पुर्याउने। के हो त सही उत्तर? बहुभाषिक कक्षा कोठा व्यवस्थापन गर्दा तलका मध्ये कुन कुरालाई ध्यान दिनु पर्दछ? सही उत्तर रहेको छ माथिका सबैमा ध्यान पुर्याउने। प्रश्न नम्बर 29 तर्फ लागौं। द्वन्द्वको चरम अवस्था के हो? द्वन्द्वको चरम अवस्था के हो? क झगडा, ख बोलीचाली बन्द हुनु, ग टकराव र घ संकट। के हो त द्वन्द्वको चरम अवस्था? यसको सही उत्तर रहेको छ घ संकट। 30 नम्बर हेरौं। नेपालमा शिक्षक तालिम कहिलेदेखि प्रारम्भ भएको मानिन्छ? अप्सन ए रहेको छ विक्रम सम्वत 2016, अप्सन बी रहेको छ विक्रम सम्वत 2014, त्यसैगरी अप्सन तेस्रो रहेको छ विक्रम सम्वत 2011 र अप्सन 14 रहेको छ विक्रम सम्वत 2004। नेपालमा शिक्षक तालिम कहिलेदेखि प्रारम्भ भएको मानिन्छ? 16, 14, 11 र 2004। कुन हो त सही उत्तर? सही उत्तर रहेको छ विक्रम सम्वत 2004। प्रश्न नम्बर 31 तर्फ लागौं। कार्यमूलक अनुसन्धान भनेको के हो? अप्सन क नयाँ तथा पत्ता लगाउन गरिने अनुसन्धान, ख औपचारिक अध्ययन विधि, ग अनौपचारिक अध्ययन विधि, घ नयाँ ज्ञानको निर्माण विधि। के हो त सही उत्तर? कार्यमूलक अनुसन्धान भनेको के रहेछ? सही उत्तर रहेको छ घ नयाँ ज्ञानको निर्माण विधि। प्रश्न नम्बर 32 तर्फ लागौं। बाल विकासका विभिन्न चरणहरू मध्ये सृजनात्मक उमेर अवस्था भन्नाले तलको कुनलाई बुझाउँछ? यहाँ उनलाई भएछ, वास्तवमा यो कुनलाई बुझाउँदछ हो। यो बाल विकासका विभिन्न चरणहरू मध्ये सृजनात्मक उमेरको अवस्था भन्नाले तलको कुनलाई बुझाउँदछ? क पूर्व बाल्यावस्था, ख उत्तर बाल्यावस्था, ग किशोरावस्था र घ युवावस्था। के हो त सही उत्तर? सही उत्तर रहेको छ उत्तर बाल्यावस्था। प्रश्न नम्बर 33 तर्फ लागौं। पूर्व बाल्यावस्था भन्नाले कुन उमेर समूहलाई जनाउँदछ? जन्मपछि 2 हप्तादेखि 2 वर्षसम्मको अवस्था, 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था, 6 वर्षदेखि यौन परिपक्व नहुन्जेलसम्मको अवस्था, जन्मपछि 2 हप्तासम्मको अवस्था। पूर्व बाल्यावस्था। के हो त सही उत्तर? अर्को प्रश्नतर्फ लागौं।
प्रभावकारिताका दृष्टिले सबैभन्दा उपयोगी शैक्षिक सामग्रीमा तलका मध्ये कुन पर्दछ? श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, लेख्या वा मुद्रित सामग्री? कुन हो त प्रभावकारिता दृष्टिले सबैभन्दा उपयोगी शैक्षिक सामग्री? त्यो रहेको छ ग नम्बर श्रव्य दृश्य सामग्री। प्रश्न नम्बर 35 तर्फ लागौं। दिगो विकासका कतिवटा लक्ष्य रहेका छन्? अप्सनहरू छन् 15, 16, 17, 18। सही उत्तर रहेको छ ग नम्बर 17। अर्को प्रश्नतर्फ लागौं। 36 नम्बर। सूचना तथा सञ्चार प्रविधि नीति कहिले ल्याइएको हो? 2070 साल, 2072 साल, 2074 साल र 2075 साल। के हो त सही उत्तर? सूचना तथा सञ्चार प्रविधि नीति कहिले ल्याइयो? 70, 72, 74, 75। सही उत्तर रहेको छ 2072 साल। प्रश्न नम्बर 37 तर्फ लागौं। व्हाट इज एमएस एक्सेल प्रोग्राम? एमएस एक्सेल प्रोग्राम भनेको के हो? अप्सनहरू छन् क सीट, ख स्प्रेडशीट, ग वर्कशीट, ग अल अफ दि एबभ। त कुन हो त सही उत्तर? सही उत्तर रहेको छ घ नम्बर अल अफ दि एबभ। प्रश्न नम्बर 38 तर्फ लागौं। व्हाट आर द कम्पोनेन्ट्स अफ मल्टिमिडिया? अप्सन क टेक्स्ट, अडियो, कपी, डाउनलोड, इन्टरनेट, ख अडियो, भिडियो, टेक्स्ट, एनिमेसन, इमेज, ग भिडियो, युट्युब, प्रोजेक्सन, हार्डवेयर, माइक्रोसफ्ट अफिस र घमा रहेको छ नन, कुनै पनि होइन। त वास्तवमा कुन हो त सही उत्तर? व्हाट आर द कम्पोनेन्ट्स अफ मल्टिमिडिया? मल्टिमिडियाका कम्पोनेन्टहरू कुन कुन हुन्? सही उत्तर रहेको छ ख अडियो, भिडियो, टेक्स्ट, एनिमेसन र इमेज। प्रश्न नम्बर 39 तर्फ लागौं। व्हाट इज द सर्टकट की टु क्लोज द करेन्ट प्रोग्राम? अहिले चलिरहेको प्रोग्रामलाई बन्द गर्ने सर्टकट की के हो? अप्सनहरू छन् Alt plus F1, Control plus F1, Alt plus F4, Control plus F4। के हो त? सही उत्तर रहेको छ Alt plus F4। नेपालमा पहिलो पटक कम्प्युटरको प्रयोग के का लागि भएको हो? अप्सनहरू छन् जनगणनाका लागि, ख कृषि गणनाका लागि, ग चुनावका लागि, घमा छ विक्रम सम्वत 2028 मा। त सही उत्तर के हो त? यसको सही उत्तर रहेको छ जनगणनाका लागि। प्रश्नमा भनिएको छ के का लागि प्रयोग भएको हो, त्यसैले उत्तर हुन्छ जनगणनाका लागि। कहिले प्रयोग गरिएको हो भनेको भए चाहिँ विक्रम सम्वत 2028 हुन्थ्यो। त यस्तो प्रश्नको उत्तरमा तपाईहरुले 2028 लाउनु भयो भने त्यो गलत साबित हुन्छ। के का लागि भनेको छ, कहिले भनेको छैन। कहिले भन्यो भने विक्रम सम्वत 2028, के का लागि भन्यो भने जनगणनाका लागि, जनगणनाको डाटा प्रशोधनका लागि पहिलो पटक नेपालमा 2028 सालमा कम्प्युटरको प्रयोग गरिएको हो। प्रश्न नम्बर 41 तर्फ लागौं। नेपालको संविधान 2072 मा रहेको शिक्षा सम्बन्धी हकमा कतिवटा हकहरू उल्लेख गरिएका छन्? 2 वटा हक, 3 वटा, 4 वटा, 5 वटा, कतिवटा रहेका छन् त? सही उत्तर रहेको छ घ नम्बर 5 वटा। 42 नम्बर। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्रहरू रहेका छन्? अप्सन 20 वटा, 23 वटा, 24 वटा, 25 वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्रहरू रहेका छन्? सही उत्तर तपाईहरुले थाहा पाइसक्नु भएको होला। सही उत्तर रहेको छ ख नम्बर 23 वटा। प्रश्न नम्बर 43 तर्फ लागौं। नेपालमा दूरशिक्षा केन्द्र स्थापना कहिले भएको हो? नेपालमा दूरशिक्षा केन्द्र स्थापना कहिले भयो त? क विक्रम सम्वत 2050, ख विक्रम सम्वत 2051, ग विक्रम सम्वत 2052 र घ 2053।
दूर शिक्षा केन्द्रको स्थापना कहिले भएको? सही उत्तर रहेको छ विक्रम सम्वत 2050 साल क। प्रश्न नम्बर 44 तर्फ लागौं। शिक्षक सेवा आयोग नियमावली 2057 को पहिलो संशोधन कहिले भयो? अप्सनहरू छन् 2058 साल जेठ 13 गते, 2059 साल जेठ 13 गते, 2057 साल कार्तिक 24 गते, 2060 साल जेठ 9 गते। के हो त सही उत्तर? शिक्षक सेवा आयोग नियमावली 2057 को पहिलो संशोधन कहिले भयो त? सही उत्तर रहेको छ विक्रम सम्वत 2059 साल जेठ 13 गते पहिलो संशोधन। प्रश्न नम्बर 45 तर्फ हेरौं। नेपालको संविधान बमोजिम प्रदेश सरकारको कार्यक्षेत्रभित्र नपर्ने विषयवस्तु कुन हो? प्रदेश सरकारको कार्यक्षेत्रभित्र नपर्ने उच्च शिक्षा, माध्यमिक शिक्षा, प्रदेश विश्वविद्यालय, पुस्तकालय के पर्दैन? माध्यमिक शिक्षा परेन। प्रश्न नम्बर 46 तर्फ लागौं। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। क पाठक, ख लेखक, ग प्रिन्टर, घ प्रकाशक र ङ रिपोर्टर। के मिल्दैन? यसमा नमिल्दो ग नम्बर रहेको छ। किन ग मिल्दैन भने हेर्नुस्, पाठक, लेखक, प्रकाशक र रिपोर्टर सबै मानव हुन् भने प्रिन्टर भनेको मसिन हो। ग नम्बरको प्रिन्टर चाहिँ मेसिन हो र बाँकी सबै मानव हुन्। पाठक भनेको पढ्ने व्यक्ति, लेखक लेख्ने व्यक्ति, प्रकाशक भनेको छाप्ने व्यक्ति भइहाल्यो प्रकाशन गर्ने, र रिपोर्टर भनेको रिपोर्टिङ गर्ने व्यक्ति। भनेपछि सबै व्यक्तिहरू हुन् तर प्रिन्टर चाहिँ व्यक्ति होइन। तसर्थ समूहमा नमिल्ने प्रिन्टर रहेको छ। 47 कतिको 80% रु 50 हुन्छ? कतिको 80% रु 50 हुन्छ? अप्सनहरू छन् 60, 60.5, 61.5 र 62.5। कतिको 80% रु 50 हुन्छ? सही उत्तर रहेको छ 62.5। अब यो कसरी चाहिँ 62.5 भयो त? विभिन्न अप्सनहरू दिएका छन्। जस्तै क अप्सन दिएको छ 60 गुणा 80 भागा 100 गर्नुहोस्। त्यो अप्सन मिल्छ मिल्दैन? त्यसैगरी 60.5 गुणा 80 भागा 100 गर्दै जानुहोस्। कतिको चाहिँ 80%? त 62.5 गुणा 80 भागा 100 गर्यो भने 50 आउने हुनाले यसको सही उत्तर 62.5 भएको हो। अर्को प्रश्न राखौं। कम्प्लिट द गिवन सिरिज। सिरिज कस्तो छ भने एस एम टी क्वेशन मार्क टी एफ एस भने अप्सनहरू छन् डब्ल्यू टी वाई बी। के हुन सक्ला त? क्वेशन मार्कमा केले रिप्लेस गर्ला? यो अल्फाबेट सिरिजमा पहिलो एस, दोस्रो एम, तेस्रो टी, चौथो के हुन सक्छ? समय 10 सेकेन्ड पत्ता लगाउनुहोस् त। कम्प्लिट द गिवन सिरिज यसमा सन्डे मन्डे हेर्नुहोस् तपाईहरु। सन्डेबाट एस, मन्डेबाट एम, ट्युसडेको टी, त्यसै फोर्थमा के हुन्छ? वेडनेसडे डब्ल्यू। त्यसैले यो प्रश्नवाचक चिन्हलाई डब्ल्यू ले रिप्लेस गर्दछ। यसमा सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे र स्याटरडे लिएको छ पहिलो अल्फाबेट। त्यसैले सही उत्तर हुन जान्छ क डब्ल्यू। अर्को प्रश्न हेरौं। प्रश्न चिन्हमा भएको स्थानमा कुन अंक आउँछ? टेबलमा हेर्नुस् त 0 3 8 3 8 15 8 15 प्रश्नवाचक चिन्ह क्वेशन मार्क छ भने प्रश्नवाचक चिन्ह भएको ठाउँमा के आउँछ त? पहिले यसमा लजिक पत्ता लगाउनु पर्ने हुन्छ। हेर्नुस् त पहिलो रोमा 0 3 8 छ 0। यो 0 लाई चाहिँ हामी 1 को स्क्वायर माइनस 1 गरौँ त। 1 को स्क्वायर भनेको 1 नै हो। त्यसबाट 1 घटायौं भने 0 हुन्छ।
1 स्क्वायर माइनस 1 भनेको 0। दोस्रो हेरौँ 3 छ 3, 2 को स्क्वायरबाट 1 घटाइदिउँ, 2 स्क्वायर भनेको 4, 4 बाट 1 माइनस भयो भने 3। त्यसैगरी तेस्रोमा 8 छ, यसमा 3 को स्क्वायरबाट 1 माइनस गरौँ त, 3 3 जा 9, 9 माइनस 1 भनेको 8 भने पहिलो लहरमा के गरेको रहेछ, पहिलो रोमा 1 को स्क्वायर माइनस 1, 2 को स्क्वायर माइनस 1, 3 को स्क्वायर माइनस 1। अब दोस्रो लाइनमा हेरौँ, पहिलो लाइनमा 1 को स्क्वायर माइनस 1 बाट सुरु भएको थियो, दोस्रो रोमा चाहिँ 2 को स्क्वायर माइनस 1 बाट सुरु गरिए जस्तो छ। हेर्नुस् त, 2 को स्क्वायर माइनस 1, 2 को स्क्वायर भनेको 4, 4 माइनस 1 भनेको 3। त्यसैगरी 3 को स्क्वायर माइनस 1, 3 तिया 9 माइनस 1 भनेको 8। त्यसगरी यहाँ 15 छ, 4 को स्क्वायर माइनस 1, 4 चौको 16 माइनस 1 15। अब हेर्नुहोस्, सुरुमा केबाट सुरु भएको थियो, सुरु भएको थियो 1 को स्क्वायर माइनस 1 बाट, त्यसपछिको लाइनमा सुरु भयो त्यसपछिको दोस्रो लाइनमा दोस्रो रोमा सुरु भयो 2 को स्क्वायर माइनस 1। त्यसो भए अब तेस्रो रोमा सुरु हुन्छ 3 को स्क्वायर माइनस 1 बाट। यहाँ हेर्नुस् त, तेस्रो रोको फर्स्ट बक्समा 8 रहेको छ, 8, यो भनेको 3 को स्क्वायर माइनस 1, 3 तिया 9 माइनस 1 भनेको 8, 15 रहेको छ, त्यो भनेको 4 को स्क्वायर माइनस 1, 4 चौको 16 माइनस 1 भनेको 15। त्यसो भए अब यहाँ के हुन्छ त, 5 को स्क्वायर माइनस 1, 5 5 25 बाट 1 माइनस भयो भने 24। अप्सनहरू पनि थिए 0, 8, 23 र 24, तसर्थ सही उत्तर हुन जान्छ 24। पक्कै पनि बुझ्नुभयो होला। प्रश्न नम्बर 50 हेरौँ। अब अन्तिम प्रश्न रहेको छ। प्रश्न नम्बर 50 तर्फ लागौँ। दिएको चित्रमा कतिवटा त्रिभुजहरू छन्? चित्र हेर्नुहोस् त, त्रिभुज कतिवटा हुन सक्छन्? अप्सनहरू छन् 4, 5, 6, 8। कतिवटा अप्सनहरू छन् त, कतिवटा त्रिभुज छन्? ल सोच्नुहोस् त तपाईहरु एकचोटि। सक्नुभयो? सही पत्ता लगाउनु भयो त? यो चाहिँ मैले तपाईहरुकै जिम्मामा छोडेँ। यदि तपाईहरुले यसको उत्तर पत्ता लगाउन सक्नु भएन भने मेरो अर्को एउटा भिडियो त्रिभुज गर्ने तरिका मैले यो आई बटनमा, हेर्नुस् माथि आई बटनमा राखिदिएको छु, अथवा तल डिस्क्रिप्सनमा पनि गएर हेर्न सक्नुहुनेछ। त्यो लिंक खोलेर हेर्नुस्, यसको उत्तर त्यहाँ यस्ता त्रिभुज गर्ने तरिका, अन्य त्रिभुजहरू पनि गर्ने तरिका दिएको छ। तपाईहरुको लागि मोस्ट इम्पोर्टेन्ट छ। त्रिभुज गर्ने तरिकामा यसको उत्तर पनि त्यही दिएको छ। त्यो भिडियो हेर्न नभुल्नु होला। यी बाहेक धेरै किसिमका त्रिभुज गर्ने तरिका त्यहाँ सिकाइएको छ। भिडियो हेर्नु भएकोमा धन्यवाद। हाम्रो भिडियोलाई शेयर गर्न नभुल्नु होला। भिडियो मन परेमा सब्स्क्राइब गर्नु होला। लाइक र शेयर गरी ज्ञान बाँड्न नभुल्नुहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोस्। हवस् त, धन्यवाद।